अहिले हाम्रो डाक्टर साहबले भनिसक्नु भयो यो विचार भनेको यो विचारको कुञ्ज हो, यो विचार प्रवाह गर्ने संस्था हो, यो विचार यहाँ अहिले भनिसक्नुभयो। यहाँ उपस्थित हुनुभएका विभिन्न पेसा व्यवसाय र वैचारिक संस्थाका अध्यक्षज्यूहरू, वरिष्ठ अधिवक्ता आदरणीय हरिहर दाहालज्यूलाई आफ्नो भनाइद्वारा साथीहरू सबैमा मेरो अभिवादन र जय नेपाल र सबै कुरा विषय र त्यसका लागि सम्पूर्ण पेसाका साथीहरू एक ठाउँमा एकजुट हुने जस्तो कसैले साहित्यका छात्रका साथीहरू अलिक कम भयो जस्तो मैले महसुस गरेको छु। तर सुरुवातका दिनमा साथीहरूलाई प्रयोजन भइरहेको थियो। यही प्रायोजन विचार समाजको ब्यानर लिएर हामीले पहिले पाटनमा जुन एउटा एकजुट भएर त्यति बेलाको निर्व्यवस्थाको विरुद्धको आन्दोलनमा ऐक्यबद्धता जारी गर्नुभयो। त्यसले गर्दा आज यी पुनर्स्थापनाको पक्षमा एउटा एक खालको जुन किसिमको जनरहर आएको छ त्यति बेला हाम्रो रोग के हो, त्यति बेला हाम्रो है बुद्धिजीवी मित्रहरूको आशा भूमिका के हुने भन्ने कुरा धेरै र त्यो समाप्त हुनुको अर्थ के भने संविधान सभाले बनाएको संविधान सदाको लागि जान्छ। त्यसले गर्दा यसका लागि कुनै बेला हाम्रा यी शक्तिले भाषामा बुझ्यो भने पुरा व्यापकता लिन्छ। संविधानको रक्षाको लागि र प्रजातन्त्रको रक्षाको लागि हामी प्रत्येक शनिबार यहाँ 12 बजे जतिजना हुन्छौँ हामीले विरोध कार्यक्रम गर्ने गरेको छौँ। तर म चाहिँ हामीहरू आफूलाई प्रजातन्त्रवादी भन्न सकेका छैनौँ अझै पनि, कि हामीले त्यतिको ऊ पनि निभाउनु सकेका छैनौँ, त्यतिको एउटा नागरिक भएर त्यतिको कर्तव्य निभाउनु सकेका छैनौँ। त्यस कारणले हामीले आफूलाई प्रजातन्त्रवादी पनि भन्दैनौँ। भनिसकेपछि अब हेर्नुहोस्, 30 वर्ष भयो 46 सालदेखिको प्रधानमन्त्री पनि 30 वर्ष भयो नि, 30-31 वर्ष भइसक्यो। तर अहिलेसम्म प्रधानमन्त्री भनौँ न दलहरू धेरै दलहरूले चाहिँ के अरे ऊ बनाए सरकार बनाए तैपनि चाहिँ के छ भनेदेखि जिम्मेवार एकदमै जिम्मेवार दल भनेर नि खासै देखिएन कि भनौँ न अब यो दल चाहिँ जिम्मेवार अर्को दल चाहिँ के अरे गैर जिम्मेवार भन्ने त्यस्तो खासै केही देखिएन। के छ भने प्रजातन्त्र चाहिँ अब वादी दलले त प्रजातन्त्र रक्षा गर्नु परम कर्तव्य रहन्छ, पहिलो कर्तव्य नै त्यही रहन्छ नि। वास्तवमा एक थरीका अराजकवादी सरकारमा एक थरी अराजकवादी जङ्गलमा एक थरी अराजकवादी जसले लोकतन्त्रलाई नै नष्ट भङ्ग र अङ्गभङ्ग गर्न खोजेको छन् त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालत हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन। त्यस कारण हाम्रा बिच मतभेद होलान्, हाम्रा बिच असहमत होलान्, हाम्रा बिच केही काम गर्ने शैलीमा कमी कमजोर होलान्, तथापि लोकतन्त्रवादीहरू नेतृत्व नेता भन्दा पनि नीति प्रधानहरूले हामी अगाडि बढ्नु पर्ने छ। पदाधिकारी मित्रले जो हामीलाई एकजुट गर्नु त्यसलाई म धन्यवाद ज्ञापन गर्दै अब पुनः म साथीहरूसँग के निर्णय गर्न चाहन्छु भन्दा कानुनको साथ धन्यवाद आदरणीय।